नमस्कार साथीहरू म रमेश छेत्रीको तर्फबाट मेरो एजी च्यानल हेल्थ क्यारेजमा यहाँहरूलाई स्वागत छ सदाझै म आज पनि स्वास्थ्य सम्बन्धी भिडियो किडनी स्वास्थ्यको बारेमा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु हानिकारक बानीहरू त्यागेर र स्वस्थ जीवनशैली छनौट गरेर आफ्नो मृगौलाको हेरचाह गर्नाले मृगौलाको स्वास्थ्य सुधार गर्न र रो रोगलाई बढ्नबाट रोक्न सकिन्छ यो महत्त्वपूर्ण अङ्गले हाम्रो समग्र स्वास्थ्य कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्छ र यसको कार्य बुझ्न हाम्रो कल्याणको लागि आवश्यक छ यो मृगौला हाम्रो करङको हड्डीको ठिक तलपट्टि सिमीको आकारमा रहेको हुन्छ मृगौलाले अनगिन्ती अविश्वसनीय काम गर्छ मृगौलाको प्राथमिक काम भनेको रगत फिल्टर गर्ने हो र शरीरमा अनावश्यक भएको फोहोरलाई बाहिर पिसाबको रूपमा निष्कासन गर्नु हो तर त्यति मात्रै होइन मृगौलाले ब्लड प्रेसर नियन्त्रण गर्न इलेक्ट्रोलाइट सन्तुलन गर्न र रातो रक्त कोशिकाहरूको उत्पादनलाई सहयोग गर्छ यद्यपि तिनीहरूको उल्लेखनीय क्षमताहरूको बावजुद मृगौलाहरू क्षतिको लागि संवेदनशील हुन्छन् र एउटा सामान्य परिणाम भनेको क्रोनिक मृगौला रोग हो क्रोनिक मृगौला रोग एक अवस्था हो जहाँ मृगौलाले बिस्तारै आफ्नो काम गर्न छाड्छ धेरै खराब बानीहरूले समयको साथसाथै मृगौलालाई पनि हानि पुर्याउन सक्छ र पुरानो मृगौला रोगको लागि तपाईँको जोखिम बढाउन सक्छ वा रोगलाई अझ बढाउन सक्छ मृगौला फेल हुने गतिलाई रोक्नको लागि मृगौलाको क्षतिको छिट्टै पत्ता लगाएर उपचार गर्नु महत्वपूर्ण हुन्छ मृगौलालाई खराब गर्ने केही महत्वपूर्ण कुराहरू म भन्न गइरहेको छु मृगौलाले मोटु हड्डी रोग प्रतिरोधात्मक प्रणाली र दिमागमा असर गर्छ पहिलो नम्बरमा छ पेन किलर आइबुप्रोफेन र स्प्रिन जस्ता ओभर द काउन्टर पेन पेनकिलरहरूले तपाईँको मृगौलालाई गम्भीर रूपमा हानि पुर्याउन सक्छ यदि तपाईँ बारम्बार वा धेरै मात्रामा पेन पेनकिलर लिनुभएको छ भने यसले मृगौलालाई धेरै जोखिम गर्छ दोस्रो नम्बरमा छ नुन नुन धेरै खानु तपाईँको मृगौलाको लागि धेरै हानिकारक हुन सक्छ किनकि यसले तपाईँको रक्तचाप बढाउन सक्छ र तपाईँको मृगौलालाई तपाईँको शरीरबाट अतिरिक्त तरल पदार्थ र सोडियम हटाउन कडा मेहनत गर्नुपर्छ यस्तै गरी तेस्रो नम्बरमा छ आफ्नो पिसाबलाई लामो समयसम्म नरोक्नु पिसाब फेर्दा पुरै पिसाब खाली हुने गरी गर्नुहोस् यदि पिसाब रोकेर राख्नुभयो भने त्यो पिसाब थैलीमा ब्याक्टेरिया इन्फेक्सन हुन सक्छ जसको कारण युटिआई हुन्छ युटिआईले मृगौलामा संक्रमण गर्छ चौथो नम्बरमा छ निद्राको कमीले मृगौला रोगको जोखिम पैसठी प्रतिशतले बढाउन सक्छ त्यसैले पर्याप्त रूपमा निदाउनु पनि आवश्यक छ जो व्यक्ति नौ घण्टा भन्दा बढी सुत्छ त्यो पनि मृगौला मृगौलाको लागि हानिकारक छ छैटौँ नम्बरमा छ धेरै पशु प्रोटिन तपाईँको मृगौलाको लागि खराब हुन सक्छ जसले मृगौलाको पत्थरी हड्डीको क्षति मांसपेशी खराब हुन्छ र पुरानो मृ मृगौला रोग निम्त्याउँछ त्यसैले धेरै माछा मासुको सेवन पनि मृगौला स्वास्थ्यको लागि राम्रो हुँदैन सत्तरी केजीको मानिसको लागि प्रतिदिन छप्पन्न ग्राम प्रोटिन पर्याप्त हुन आउँछ सातौँ नम्बरमा छ प्रशोधित खानामा सोडियम र फस्फोरस उच्च हुन्छ जसले ब्लड प्रेसर हाई र मृगौलामा पत्थरी गराउन सक्छ यसको सट्टा ताजा फलफुल सागसब्जी सम्पूर्ण अन्न कम प्रोटिन र स्वस्थ बोसोको लागि खाने गर्नुहोस् नौ नम्बरमा छ धुम्रपानले तपाईँको मृगौला फेल हुने जोखिमलाई साठी पर्सेन्टले बढाउँछ त्यसैले धुम्रपान गर्नु हुँदैन हानिकारक बानीहरूलाई व्यवस्था गर्दै गर मृगौलाको स्वास्थ्य सुधार गर्न र रोग बढ्न नदिन बेलैमा ध्यान दिनुहोला दसौँ नम्बरमा छ धुम्रपान मद्यपान र रा, रातिको खाना धेरै ओभरलोड हुने गरी नखानुहोला व्यायाम गर्नु ध्यान योगा श्वास प्रश्वास व्यायाम गर्नु मृगौला स्वास्थ्यको लागि अति आवश्यक छ एघार नम्बरमा छ पानी पानी हाम्रो स्वास्थ्यको लागि अति आवश्यक हुन्छ पानीले तपाईँको मृगौलालाई खराब र नछाइँदो कुरा शरीरबाट बाहिर निकाल्न सहयोग गर्छ पर्याप्त रूपमा पानी भएन भने त्यो फोहोरले मृगौलामा पत्थरी र पुरानो मृगौला रोग गराउन सक्छ वास्तवमा पानी पिउनु हाम्रो स्वास्थ्य र मृगौलाको स्वास्थ्यको लागि अति आवश्यक छ कति पानी पिउने त यसको लागि धेरै कुराले फरक पार्छ जस्तै उमेर तौल शारीरिक क्रियाकलाप त्यो ठाउँको मौसम र व्यक्तिको स्वास्थ्य अवस्था आदि सामान्यतया डेढ लिटरदेखि दुई लिटरसम्म पानी प्रतिदिन पिउनुपर्छ पानी खाना खानुभन्दा आधा घण्टा अगाडि र खाना खाएको एक घण्टा पछि दिशा पिसाब गरेको कम्तीमा बीस मिनट पछि मात्र पिउनुपर्छ बाह्रौं नम्बरमा छ नियमित व्यायाम गर्नु नियमित व्यायाम गर्नुपर्छ यसले तपाईँको तौललाई नियन्त्रण गर्छ ब्लड प्रेसर नियन्त्रण गर्छ फ्याटलाई कन्ट्रोल गर्छ यी गर बाह्र बुँदाहरू तपाईँहरूले अवलम्बन गर्नुभयो भने आफ्नो दैनिक जीवनमा लागु गर्नुभयो भने मृगौला स्वास्थ्यलाई स्वस्थ राख्न सक्नुहुनेछ यति भन्दै अर्को स्वास्थ्य उपयोगी भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु धन्यवाद